टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर वेब सर्फर द ब्रोडब्यान्ड कम्पनी। भोटिङ पार्टनर पर्वो पे। वार्डरोब पार्टनर सुविसा कलेक्सन। वार्डरोब पार्टनर मेरिका बुटिक। ज्वेलरी पार्टनर जीवा स्टुडियो। प्रिन्टिङ पार्टनर ओलिभ प्रेस बागबजार। शपिङ पार्टनर बिग ब्रान्ड नेपाल। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर चाबिल। संगीतको यो महासंग्राम मेलोडी स्टार। संगीतको यो महासंग्राम मेलोडी स्टार। संगीतको महासंग्राम मेलोडी स्टार। हेलो एन्ड नमस्कार सम्पूर्णलाई स्वागत छ लाइफ ओके टेलिभिजन प्रेजेन्स मेलोडी स्टार द सिंगिङ कम्पिटिसन टाइटल स्पोन्सर्ड बाई मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर वेब सर्फर द ब्रोडब्यान्ड कम्पनी। आवर भोटिङ पार्टनर प्रभु पे। आवर वार्डरोब पार्टनर आइपेक क्लोथिङ स्टोर एन्ड सुविसा कलेक्सन। आवर ज्वेलरी पार्टनर जीवा स्टुडियो। आउनुहोस् स्वागत गरौँ हाम्रा दुई जजेस वरिष्ठ गायिका तथा सङ्गीतकार लोचन भट्टराई। नमस्कार। गायक तथा सङ्गीतकार सुभाष प्रधान। नमस्कार। राउन्ड 2 मा आज पनि हामी हाम्रो 8 जना कन्टेस्टेन्टको पर्फर्मेन्स हेर्नेछौँ र 6 जना कन्टेस्टेन्ट राउन्ड 3 मा जानुहुन्छ भने हाम्रो 2 कन्टेस्टेन्ट आज जजहरूको रिजल्ट अनुसार यहाँबाट नै एलिमिनेट हुनुहुनेछ। कार्यक्रमलाई सुरु गरौँ हाम्रो पहिलो कन्टेस्टेन्टलाई बोलाएर सुभाष रामदाम इलामबाट। हेरौँ सुभाषजीको यो पर्फर्मेन्स कस्तो छ त। घुम्ती नाउ है घुम्ती नाउ है आँखा तिमी जुदाउन आँखा तिमी जुदाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन घुम्तीमा नाउ है। भोलि जब हुन्छौँ हामी एक अर्को सँग टाढा टाढा फुल जस्तो माया पनि बिजाउने बन्छ काँडा काँडा सुस्केर मरात बेच सक्ने छैनौ निधाउन घुम्तीमा नाउ है। बतासमा उडी आउँछ गीत मुटु छुना एक दिन दुखी बनी पर्छ प्रीत सम्झे रुना रुना
बतासम्म उडे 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 आउँछ गीत मुटु छुन छुन एक दिन दुखी बनी पर्छ प्रीत सम्झे रुना रुना आउँदैन गनमा पापी जुन जियाउन जियाउन घुम्तीमा नाउ है आँखा तिमी जुदाउन आँखा तिमी जुदाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन घुम्तीमा नाउ है घुम्तीमा नाउ है। थ्याङ्क यू। साह्रै मिठो प्रस्तुति सुभाषजी, हजुरलाई धेरै धेरै बधाई छ हाम्रो राउन्ड 2 मा पुग्नु भएकोमा। सुभाष सरलाई कस्तो लाग्यो त सुभाषजीको यो पर्फर्मेन्स? सुभाष रामदामजी, यो राम्रो प्रयास रहेको थियो। प्रेमदोज दाइले गाउनुभएको यो गीतलाई अलिकति मेहनत साथ गरिदिनु भएको सायद न्याय दिन सक्नुहुन्थ्यो जस्तो मलाई लाग्यो। अलिकति सुरका कुरामा यदि हेर्ने हो भने अलिकति कमजोर मैले देखेँ, अलिकति भोइसमा बढी कम्पन बढी देखिरहेको थियो होइन। तपाईँको लय, तपाईँको पकड चाहिँ ठिक छ तपाईँको, तर लय जुन एउटा ओरिजिनल सिङ्गिङ छ कि त्योभन्दा बेटर गाउनु सक्नुहुन्छ कि त्यो जसरी गाउनु भएको छ उहाँले होइन। कति ठाउँमा चाहिँ धेरै जस्तो गायकहरूले चाहिँ आफ्नै तरिकाले गाउनु खोज्नुहुन्छ, तर भावलाई नबिगारिकन गाउनु एकदम जरुरत हुन्छ र मेहनत गर्नुहोस्, अलि धेरै नै मेहनत गर्नुपर्ने मैले देखेको छु। थ्याङ्क यू। धन्यवाद सुभाष सर हजुरको कमेन्टको लागि। लोचन म्याम के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको बारेमा? आदरणीय प्रेमध्वज दाई जो अब हालसालै मात्रै हामी माझ हुनुहुन्न, उहाँले यस धरतीलाई छोडेर गइसक्नु भएको छ, तर उहाँका अधिकांश गीतहरू जो हाम्रा लागि प्रेरणादायी प्रिय छन् र त्यत्तिकै मार्मिक पनि छन्। म उहाँको आवाजबाट ज्यादै प्रभावित हुँ र सुभाषले आज गाउनुभएको यो घुम्तीमा नआऊ है जस्तो यसका केही गलाका कामहरू छन्। भोलि भोलि जब हुन्छ यस्ता यस्ता ठाउँमा एक अर्कोसँग टाढा टाढा, जुन त्यो टाढाको फिलिङ जुन प्रेमध्वज दाइले लिनुभएको थियो, त्यो किसिमले तपाईँले गीतलाई बढीभन्दा बढी सुनेर त्यो गाउने कोसिस गर्नुभएको भए आजको भन्दा पनि धेरै नै राम्रो हुन्थ्यो। तपाईँले यो गीत प्रस्तुत गर्न सक्नुहुन्थ्यो र त्यसको लागि फेरि पनि प्रयास गर्दै गर्नुहोला। यसको लागि म धेरै धेरै शुभकामना दिन्छु। थ्याङ्क यू लोचन म्याम, कङ्ग्रेचुलेसन सुभाषजी। हजुरको रिजल्ट पनि हामी एपिसोडको अन्त्यमा थाहा पाउनेछौँ। यसैका साथ अब पालो भएको छ हाम्रो सेकेन्ड कन्टेस्टेन्ट अफ द डे। उहाँ हुनुहुन्छ प्रतुष गुरुङवाङ लिम्बू काठमाडौँबाट। सागर बरु सुकेर गइजाला, जान्न माया कहिले निसुकेर, जुन तारा झरेर गइजाला, जान्न माया कहिले निझरेर।
बल्छीको माछी सरी अल्झिएर बसे पनि बल्छीको माछी सरी मकुरी जालैमा सधैँभरि फसे पनि मन्दिरको मूर्ति झै पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि प्रतीक्षीको यो पर्फर्मेन्स साह्रै मिठो लाग्यो मलाई। सोधौँ लोचन म्यामलाई कस्तो लाग्यो यो पर्फर्मेन्स? प्रतीश भाइ, तपाईँले गाउनु अलिकति यो अहिलेको हाम्रो अब हामीले तपाईँहरूसँग प्रत्यक्ष गीत सुन्न पाइरहेका छैनौँ। अब यसबाट हामीलाई यो अलिकति अडियोमा अलिकति समस्या जस्तो पनि छ, जस्तो म्युजिक ट्र्याक चाहिँ कम अनि भोइस मात्रै अगाडि त्यस्तो पनि सुनिरहेको छ। तपाईँहरूले रेकर्ड गरेर पठाउँदाखेरि अलिकति त्यो साउन्ड अलि नमिलेको जस्तो त्यस्तो पनि भइरहेछ। म्युजिक चाहिँ एकदमै ब्याक होइन, भोइस चाहिँ एकदम अगाडि त्यस्तो सुनिएको छ। तर समग्रमा तपाईँले यो गीत अब जुन रूपमा बनेको थियो त्यस्तो नै गाउनु भएको छ। मलाई चाहिँ खुसी लाग्यो। धेरै धेरै धन्यवाद। थ्याङ्क यू लोचन म्याम। पक्कै पनि प्रतीक्षीले हामी सबैलाई खुसी पार्नु भएको छ। सुभाष सर, कस्तो रह्यो प्रतीक्षीको यो पर्फर्मेन्स? प्रत्युषजी, सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ यो राम्रो प्रस्तुतिको लागि। तर अझै तपाईँले राम्रो गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ, किनकि यो गीतको विषय भन्नुपर्दाखेरि यो वेभ खालको सङ हो कि है। जस्तै सागर बरु सुकेर गइजाला, यो तपाईँको कस्तो छ नि, जुन फ्लो तपाईँको कस्तो नि सिधा सिधा भयो। जस्तै यसको जुन एउटा रिदमिक टाइपले जुन एउटा वेभ तरिकाले जुन फ्लो भएको छ साउन्ड होइन वा भोइस, तपाईँले त्यही अनुसार गर्नुपर्ने। अलिकति कस्तो नि एकदम बिट कन्सियस देखियो तपाईँको, एकदम बिटसँग अब छुट्ला कि भन्ने यस्तो खालको गीतहरू गाउन धेरै नै गाह्रो हुन्छ होइन। विशेष गरी यसमा तपाईँले यदि टिप्सकै रूपमा लिनुहुन्छ भने तपाईँ ब्रिदिङ एक्सर्साइजेसहरू गर्नुभयो भने होइन, सोहम जस्तो एक्सर्साइजहरू भयो, ओमकार भयो होइन, प्राणायामहरू गर्नुभयो भने पक्कै यो खालको चाहिँ एक्सर्साइजले तपाईँलाई चाहिँ पक्कै पनि धेरै हेल्प गर्छ सिङ्गिङमा। र म तपाईँलाई होइन तपाईँ आफ्नो युट्युब्सहरूबाट पनि हेर्न सक्नुहुन्छ यो के हो ब्रिदिङ एक्सर्साइज भनेको होइन। किनकि तपाईँको यो खालको गीतलाई चाहिँ अलिकति वेभी सङ भन्छौँ होइन, जहाँ चाहिँ तपाईँको उताव चढाव फेरि थर्ड हाफ राखेर अलिकति होल्डिङ नोटहरू छ, फेरि त्यहाँ पन्चिङ लाइन्सहरू छ। त्यो भएको हुनाले यो चाहिँ ब्रिदिङ एक्सर्साइजहरू राम्रो गर्न सक्नुभयो भने तपाईँको राम्रो हुन्छ। र म के पनि भन्न चाहन्छु भने आगामी दिनमा योभन्दा पनि बेटर प्रस्तुति हेर्न पाऊँ, किनकि तपाईँ एउटा पोटेन्सियल क्यान्डिडेट हो। सो अल द बेस्ट। थ्याङ्क यू। थ्याङ्क यू सुभाष सर। या अल द बेस्ट प्रतीक्षजी। हजुर राउन्ड 3 मा पुग्नुहुन्न यो बारे हामी अन्तिममा थाहा पाउनेछौँ। अब पालो भएको छ हाम्रो थर्ड कन्टेस्टेन्ट अफ द डे जो हुनुहुन्छ राजधानीबाट लोकेन्द्र कार्की। हेरौँ लोकेन्द्रजीको यो पर्फर्मेन्सले कतिको इम्प्रेस पार्छ त हाम्रो जजेसहरूलाई। आँखाको नि खुसीलाने हृदयको तरङ चेरी जाने तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ आँखाको नि खुसीलाने
बहकिँदै थिएँ मदहोस भएर बहकिँदै थिएँ मदहोस भएर थामिएछु तिम्रो आवाज पाएर थामिएछु तिम्रो आवाज पाएर मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ आँखा कुनी खुसीलाने हृदयको तरंग चिडी जाने तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ आँखा कुनी खुसीलाने निराश निराश थिए यी मेरा आँखाहरू निराश निराश थिए यी मेरा आँखाहरू रसिएछन् तिम्रो मुस्कान पाएर रसिएछन् तिम्रो मुस्कान पाएर भन्छौ नै भने परेली भित्र लुकाइदिउँ आँखा कुनी खुसीलाने हृदयको तरंग छिडी जाने तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ आँखा कुनी खुसीलाने Such a beautiful performance लोकेन्द्र जी साह्रै ब्युटिफुल लाग्यो मलाई हजुरको पर्फर्मेन्स लोचन म्यामलाई के भन्नु छ यो पर्फर्मेन्सको बारेमा लोकेन्द्र भाइ मलाई मनपर्ने गीत हो भनेर तपाईँले छानेर गाइदिनु भयो जस्तो लाग्यो यो मलाई अरुण थापा दाइले गाउनुभएको साह्रै मनपर्ने गीतहरू मध्येको एउटा गीत हो र अरुण दाइसँग मैले 54-55 सालतिर सँगै सहयात्रा सङ्गीतको सहयात्रा गर्ने मौका पनि पाएकी थिएँ पश्चिमतिर त्यो बेलामा मैले उहाँसँगै गीत गाउने अवसर पनि पाएकी थिएँ उहाँको सङ्गीतमा पनि मैले गाएकी छु गीत र यति मिठो गीत तपाईँले अरुण दाइको गीत गाउनलाई धेरै गाह्रो छ उहाँको त्यो स्वरहरू खेल्ने तरिका उतार चढाव अनि फेरि उहाँ तिनै अपटेकमा विशेषतः उहाँको गायन हुन्छ त्यसलाई तपाईँले राम्ररी निर्वाह गर्नुभएको छ म चाहिँ ज्यादै प्रभावित भएँ र पछिका आगामी दिनहरूमा पनि तपाईँले अझ मधुरभन्दा मधुर गीतहरू प्रस्तुत गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु धन्यवाद थ्याङ्क यू सो मच लोचन म्याम सुभाष सर के भन्न चाहनुहुन्छ यो पर्फर्मेन्सको बारेमा लोकेन्द्रजी यहाँलाई धेरै धेरै बधाई छ सर्वप्रथम तपाईँको जुन गला छ तपाईँको जुन आवाज छ एकदम तयारी आवाज छ होइन यो तयारी आवाजलाई कायम गर्नुस् होइन सुगम सङ्गीतमा तपाईँको एउटा नाम रहनेछ मलाई जतिसम्म लाग्छ यो तपाईँको जुन आवाजले जुन मेहनत गरिराख्नु भएको छ तपाईँले होइन त्यो देखिन्छ र अलिकति म सजेसन के दिन चाहन्छु भने अलिकति शब्द उच्चारणहरूका कुराहरू आउन सक्छ त्यहाँ
व्याकरणका कुराहरू आउनसक्छ, त्यहाँ भाषाका कुराहरू हुन्छ, गर्दाखेरि अलिकति स्पष्ट रूपमा अलि ओपनली गाउनुहोस् होइन। गला एकदम राम्रो छ, मेहनत गर्नुहोस्, भविष्य एकदम उज्जवल छ तपाईँको। थ्याङ्क यू सुभाष सर, थ्याङ्क यू जजेस। लोकेन्द्रजीको रिजल्टको बारेमा हामी अन्तिममा थाहा पाउनेछौँ। अब भने हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ। बोलाउँ हाम्रो फोर्थ कन्टेस्टेन्ट, उहाँ हुनुहुन्छ सुमन साख्य ललितपुरबाट। घुम्ती माँ नाव है, घुम्ती माँ नाव है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, पालिए माया फेरि गरौँ फुकाउन फुकाउन, घुम्तीमा नाउ है। भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्को सँग टाढा टाढा, फुल जस्तो माया पनि बिझाउने बन्छ टाढा टाढा, सुस्केर रात बित्छ सक्ने छैनौ निदाउन निदाउन, घुम्तीमा नाउ है। बतासमा उडी उडी हो उडी आउँछ गीत मुटु छुन छुन, एक्लै दिन दुखी बनी पर्छ पिट सम्झी रुन रुन, बतासमा उडी उडी हो उडी आउँछ गीत मुटु छुन छुन, एक्लै दिन दुखी बनी पर्छ पिठ सम्झी रुन रुन, आउँदैन आँगनमा पापी जुन जियाउन जियाउन, घुम्तीमा नाउ है। आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, पालिए माया फेरि गरौँ फुकाउन फुकाउन, घुम्तीमा नाउ है, घुम्तीमा नाउ है, घुम्तीमा नाउ है। थ्याङ्क यू सुमनजी, साह्रै मिठो आवाज र मेरो वान अफ द फेभरेट सङ पनि गाइदिनु भएको छ, साह्रै मिठो लाग्यो। सुभाष सर के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको बारेमा? सुमन साकीजी होइन, तपाईँलाई धेरै धेरै बधाई छ। यो राम्रो टेम्प हो, मलाई पर्सनल फिल भएको मात्र हो यो, अन्यथा नलिदिनु होला। हल्का तपाईँको सुरहरू अलिकति चढेको मैले फिल गरेँ, अलिकति बाँधिएर गाइराख्नु भएको छ जुन तरिकाले, जस्तै आनन्द लिएर, आनन्द
अलिक कम मैले भेटेँ होइन। गायकी चलन राम्रो छ, तपाईँले जुन तरिकाले लयबद्ध हुनुभएको छ, लयमा प्रब्लम छैन, तालमा प्रब्लम छैन, अलिकति सुरमा हल्का चढेको हुनाले चाहिँ मेहनत गरिदिनुहोस्, राम्रो छ तपाईँको। हामी धेरै अगाडि बढ्न सक्छौँ, धेरै राम्रो क्वालिटी भएको भोइस छ तपाईँको है। सो बेस्ट विसेस आगामी दिनको लागि। थ्याङ्क यू सुभाष सर। लोचन म्याम, हजुर के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको बारेमा? सुमन भाइको यो गीत प्रेमदोज दाइले गाउनुभएको गीत यो मलाई एकदमै प्रिय लागेको गीत हो। यो सायद उहाँलाई मन नपराउने, उहाँको आवाजलाई मन नपराउने को होला र उहाँको जस्तो व्यवहार थियो, उहाँको गीत गायन पनि त्यस्तै, उहाँ एकदमै सफ्ट नेचरको र उहाँको भोइस पनि गोल्डन भोइस नै भनिन्थ्यो उहाँको आवाजलाई। तपाईँले राम्रो गीत छान्नुभयो, राम्रो प्रस्तुति दिनुभयो। अब त्यसमा केही कमजोरीहरू चाहिँ रहे, जस्तो कि अब सुरहरू धेरै ठाउँमा अलिकति डगमगाएको थियो, बेसुरा थियो धेरै ठाउँमा। तपाईँको आवाज चाहिँ खुलापनको आवाज, खुला छ आवाज। अब यसलाई हल्का तपाईँले मिठासयुक्त बनाउनलाई चाहिँ अलिकति आफूले नियन्त्रणमा पनि राख्नु पर्ला। र अर्को कुरा चाहिँ तपाईँले नोटको चाहिँ प्र्याक्टिस गर्नुपर्छ, सुरको अभ्यास चाहिँ तपाईँले गर्नुपर्छ। कति ठाउँमा हल्का बेसुराहरू भएको छ, यसलाई तपाईँले राम्रोसँग अभ्यास गरेर यसलाई हटाउन सक्नुभयो भने चाहिँ निश्चय पनि तपाईँको आगामी दिनहरूमा यात्रा चाहिँ एकदम लामो रहनेछ। धन्यवाद। थ्याङ्क यू। हाम्रो जजहरूले निकै राम्रो प्रतिक्रिया दिइसक्नु भएको छ र आशा छ सुमनजीले सबै हाम्रो प्रतिक्रियाहरू लिएर आगामी दिनहरूमा अझै राम्रो प्रस्तुति दिनुहुनेछ। अहिले भने हजुरको रिजल्टको लागि हामी अन्तिमसम्म कुर्ने नै छौँ। बोलाउँ हाम्रो 5th कन्टेस्टेन्ट अफ द डे। उहाँ हुनुहुन्छ अर्जुन लिम्बू झापाबाट। कस्तो छ त अर्जुनजीको यो प्रस्तुति? आउनुहोस् हेरौँ। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुन तिमीलाई पाउन हो। बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुन तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन। This track only on Sanjeev or YouTube channel. Another YouTube channel downloading to copyright audio. डाको छोडी रुन मन छ, रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। डाको छोडी रुन मन छ, रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो प्रियलाई रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन।
सुन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन हो माया गर्ने मुटुले हो निधारले होइन सासले होइन म त तिम्रो साथले बाँचेको आफै हेर मेरो ओठमा तिमी हाँसेको सासले होइन म त तिम्रो साथले बाँचेको आफै हेर मेरो ओठमा तिमी हाँसेको मेरो आत्मा तिमी नै हो आत्मा फेरिन्न मुटु भित्र भएको माया आत्मा हेरिन्न ज्योतिषीले भन्छन् वाट अ पावरफुल एन्ड म्याग्नेटिक भोइस अर्जुनजी साह्रै मिठो प्रस्तुति रह्यो हजुरको लोचन म्याम के भन्न चाहनुहुन्छ अर्जुनजीको यो पावरफुल पर्फर्मेन्सको बारेमा अर्जुन भाइ मलाई तपाईँको खास मलाई थ्रो एकदमै मन पर्यो तर एउटा अलिकति मलाई लागेको नितान्त मलाई मात्रै लागेको चाहिँ तपाईँलाई यो स्केल चाहिँ अलिकति हाई छ कि जस्तो मलाई फिल भयो तपाईँले एक स्केल मात्रै डाउन गरेर गाउनु भएको भए तपाईँको अझ यो जुन आवाजमा एउटा गहनता आउँथ्यो त्यो आउन पाउँथ्यो स्पष्ट रूपले किनभने हामी जब आफ्नो गलालाई नमिल्ने स्केलमा हामी जब गाउँछौँ भने त्यसमा अलिकति बढी चिच्चाहट आउँछ त्यो मधुरता आउँदैन त्यो अलिकति कता कता अनुभूत भयो बाँकी त तपाईँले एकदमै गीतलाई राम्रो गीत छान्नुभएको हो र गीतलाई राम्रोसँग प्रस्तुत पनि गर्नुभयो र अर्को कुरा हामीलाई स्केल नमिल्ने बित्तिकै के हुन्छ भने हाम्रो अधीनमा गायन रहँदैन हामी त्यसमा बल प्रयोग गर्न थाल्छौँ बल प्रयोग गर्दा चाहिँ के हुन्छ भने कम्पन आउन थाल्छ अलिकता स्वर काम्न थाल्छ यो हामीले एकदमै ख्याल गर्नुपर्छ बाँकी त तपाईँको स्वर मिठो छ मलाई मिठो लाग्छ र आगामी दिनहरूमा यो कुरालाई तपाईँले ध्यान दिनुहोला सच्याउनु होला बाँकी सबै राम्रो छ धेरै धेरै धन्यवाद थ्याङ्क यू लोचन म्याम सुभाष सर के छ हजुरको प्रतिक्रिया लोचन दिदीले भन्नुभएको जस्तै मलाई पनि थ्रो एकदम राम्रो लाग्यो तर अलिकति कन्सियस देखिरहेको छ अलिकति भेब्रेटोजहरू देखिरहेको छ अलिकति स्वरको कम्पन बढी देखिरहेको छ तपाईँमा होइन जस्तै अब तपाईँले जुन स्टाइलले लिनुभएको छ त्यो स्टाइल ठिक छ तर अझै पनि स्केलमा चाहिँ काम गर्नु कहिले कहिले चाहिँ भनौँ न अब हामी यो बिस्तारै अब अगाडि बढ्दै जानुभयो भने बोके क्लासेसहरू पनि लिने सोचमा बसिरहेको छौँ तपाईँहरू सबैलाई पनि होइन त्यही भएर चाहिँ अलिकति राइट तपाईँको गायकी राम्रो छ सङ सेलेक्सन पनि राम्रो छ तर कहिले कहिले चाहिँ भनौँ न एउटा स्केल म्याचिङ हुन्छ कि हुँदैन भन्ने यो चिजले चाहिँ इफेक्ट पर्न जान्छ र मेहनत गर्नुहोस् तपाईँको गायकी एकदम राम्रो छ तर तपाईँको आफ्नो नेचुरल टोन छ जुन चाहिँ मलाई बढी मन परेको छ आज होइन सो बेस्ट विसेस हजुरलाई थ्याङ्क यू सुभाष सर थ्याङ्क यू जजेस अर्जुनजीको यो पर्फर्मेन्सको रिजल्ट भने हामी अन्तिममा नै थाहा पाउनेछौँ र सम्पूर्ण दर्शकहरूले हाम्रो लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा गएर सबै हाम्रो कन्टेस्टेन्टहरूलाई आफ्नो प्रतिक्रिया दिँदै हुनुहुन्छ भन्ने आशा पनि छ अब भने हामी बोलाउन चाहन्छौँ हाम्रो 6th कन्टेस्टेन्ट अफ द डे उहाँ हुनुहुन्छ बिसेन तामाङ इलामबाट हेरौँ बिसेनजीले कस्तो पर्फर्मेन्स लिएर आउनुभएको छ त आज फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु फेरि तिमीले मलाई कहीँ कतै
विपना त भयो भयो सपना समेत नदेख्नु फेरि फेरि तिमीले मलाई कहीँ कतै नदेख्नु यो जे भइरहेछ ममा आवेको या मोहा यो जे भइरहेछ ममा आवेको या मोहा मलाई नै थाहा छैन यो माया हो या धोका घरी घरी तिमीले मलाई चिठी पनि नलेख्नु घरी घरी तिमीले मलाई चिठी पनि नलेख्नु सामुने त भयो भयो तस्बिर समेत नहेर्नु फेरि फेरि तिमीले मलाई कहीँ कतै नदेख्नु फेरि फेरि तिमीले मलाई गीत गाएर बिसनजीले फेरि पनि राम्रो प्रस्तुति दिनुभएको छ। बिसनजीको यो प्रस्तुति कस्तो लाग्यो हाम्रो सुभाष सरलाई? विसनजी कङ्ग्रेचुलेसन्स, भेरी इम्प्रेसिभ पावरफुल पर्फर्मेन्स है। मलाई एकदम मन पर्यो यो गायकी चलनमा तपाईँले जुन हिसाबले सिङ्गरले गाउनु भएको छ तपाईँले न्याय दिनुभएको छ। आई एम भेरी इम्प्रेस है। अलिकति समर काइन्ड अफ नोजल सिङ्गिङ छ, अलिकति नाकबाट गाइरहेको जस्तो अलिकति होइन ओपनली गाउनुहोस् होइन, अलिकति नोजल सिङ्गिङहरू कम गर्नुहोस् एन्ड यु हेभ अ भेरी गुड भोइस। विसनजी तपाईँलाई हामी धेरै अगाडि देख्न सक्नेछौँ। अलिकति नोजल सिङ्गिङलाई कम गर्नुहोस् होइन, रियाज गर्नुहोस्। बेस्ट विसेस तपाईँलाई। वाउ, द्याट वाज अ पावरफुल कमेन्ट। लोचन म्याम के भन्न चाहनुहुन्छ यो पावरफुल पर्फर्मेन्सको बारेमा? बिसनजी तपाईँको यो आजको पर्फर्मेन्स मात्रै होइन, म सुरुदेखि नै तपाईँको गीतबाट तपाईँको गायनबाट म प्रभावित भइरहेकी छु र तपाईँ चाहिँ एउटा लामो यात्राको यात्री हुनुहुन्छ, मैले त्यो सम्झेकी छु। मलाई आशा छ तपाईँले अझ आगामी दिनहरूमा धेरैभन्दा धेरै आफ्नो गलालाई अभ्यासमा राखेर अझ मिठा मिठा गीतहरू प्रस्तुत गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू लोचन म्याम। बिसनजीले आफ्नो प्रस्तुतिको रिजल्ट थाहा पाउन अन्तिमसम्म एपिसोड हेर्नुपर्नेछ। अब हाम्रो कार्यक्रममा पालो भएको छ 7th कन्टेस्टेन्ट अफ द डे। उहाँ हुनुहुन्छ श्रेय अगस्ती भक्तपुरबाट। हेरौँ श्रेयजीले आज कस्तो प्रस्तुति लिएर उपस्थित हुनुभएको छ त। मेरी मायालाई हजार हात छेक्ने मेरी प्रेयसीलाई कसोरीमा भेटौँ म देखौँ उनीलाई, कसोरीमा भेटौँ म देखौँ उनीलाई। हे बाधा छिचोली अगालौँ उनीलाई, हे बाधा छिचोली अगालौँ उनीलाई।
बोल्दछिन् गीतको भाखाले उनी हाँस्दछिन् फुलको बास्नाले उनी बोल्दछिन् गीतको भाखाले उनी हाँस्दछिन् फुलको बास्नाले नबोल्नेको होला देखेर उनीलाई नबोल्नेको होला देखेर उनीलाई म बोलु कसोरी भनौँ के उनीलाई म बोलु कसोरी भनौँ के उनीलाई बिहानीको शीतमा उनी झलमलाउँछिन् जसै साँझ पर्छ प्रतीक्षामा हुन्छन् बिहानीको शीतमा उनी झलमलाउँछिन् जसै साँझ पर्छ प्रतीक्षामा हुन्छन् उनी ओठ आँखाले सुन्छिन् मलाई उनी ओठ आँखाले सुन्छिन् मलाई उपहार के दिउँ भनौँ के उनीलाई उपहार के दिउँ भनौँ के उनीलाई हजार आँखा हेर्ने मेरी मायालुलाई हजार हात झिक्ने मेरी प्रेयसीलाई वाउ वाट अ सलिड पर्फर्मेन्स श्रेयजी साह्रै मिठो मलाई साह्रै नै मनमुग्ध बनाएको छ आजको पर्फर्मेन्सले सुभाष सर लोचन म्याम हामी दुवैलाई नै हेरिरहेको थियौँ एकदमै नै एक्साइटेड भएर सुनिराख्नु भएको थियो सोधौँ सुभाष सरलाई कस्तो लाग्यो सुभाष सर हजुरलाई यो प्रस्तुति श्रेयजी धेरै धेरै बधाई छ यो वास्तवमै धेरै कठिन गीत हो है भक्तराज आचार्यज्यू जो भजन शिरोमणि हुनुहुन्छ उहाँको कम्पोजिसन्स उहाँको गायनलाई यदि हामी हेर्ने नै हो भने तपाईँको के भन्छ त्यो ढुङ्गा चपाए जतिकै फलाम चपाएको जतिकै गाह्रो छ है प्रयास एकदम राम्रो छ अलिकति डेफ्टली गाउनु होला हैन अलिकति गहिरिएर अलिकति भावलाई अझै बुझेर गाउनु गायकी चलन ठिक छ तपाईँको राम्रो छ तर बेला बखत एउटा दुईवटा ठाउँमा शब्द उच्चारण हैन शब्द उच्चारणमा मैले अलिक प्रब्लम देखेँ सो शब्द उच्चारणहरू लिने शैलीहरू अपनाउनुहोस् हैन यु हेभ अ लङ वे टु गो धेरै राम्रो छ मेहनत गर्दै जानु होला बधाई छ तपाईँ फेरि पनि यस बधाई छ श्रेयजीलाई हाम्रो राउन्ड 2 मा पुग्नु भएकोमा अनि हामी सोध्छौँ अब लोचन म्यामलाई कस्तो लाग्यो म्याम हजुरलाई श्रेयजीको यो मनमुग्ध बनाउने पर्फर्मेन्स श्रेय भाइले आज भक्तराज दाईको गीत गाउनुभयो यो मलाई पनि ज्यादै मनपर्ने गीत हो गायनमा अब कुनै कमी छैन गीतलाई कसरी प्रस्तुत गर्ने त्यो ढङ्ग अब तालमा लयमा त्यो मैले कुनै पनि कमजोरी भेटिनँ तर यति हो कि कुनै पनि गीतको चाहिँ रस लिएर गाउनु र नलिकन गाउनुमा हल्का अन्तर चाहिँ हुन्छ त्यो एउटा कमीलाई हटाउने कोसिस गर्नु जहिले पनि र आगामी दिनहरूमा अझ सुन्दर प्रस्तुतिको चाहना मेरो छ शुभकामना थ्याङ्क यू लोचन म्याम यस हामी आउने दिनहरूमा श्रेयजीको अझैभन्दा अझै राम्रो पर्फर्मेन्स हेर्ने नै छौँ तर आज रिजल्टमा के हुन्छ त त्यो थाहा पाउनको लागि हामी वेट गर्छौँ अन्तिमसम्म अब कार्यक्रममा पालो भएको छ हाम्रो अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मदन राव कैलालीबाट हेरौँ मदनजीले कस्तो प्रस्तुति लिएर आउनुभएको छ त
मानेको थिएँ, तिमीलाई जिन्दगी ठानेको थिएँ, तिमी देऊ त तिमी मन्दिर मानेको थिएँ, साँचो माया गरिछु भन्थ्यौ, सँगै जिउँछु मरिन्छु भन्थ्यौ, आखिर आँसुको मूल भयो चढे कान्दिनु पर्नेलाई, धारे कान्दिएर भुल भयो, चढे कान्दिनु पर्नेलाई, धारे कान्दिएर भुल भयो। व्यर्थ सम्न सजाउने तै, व्यर्थ सम्न सजाउने मै, लाखो माया खाएको कसम, कहाँ पुग्यो पुण्य खै। व्यर्थ सम्न देखाउने तै, व्यर्थ सम्न सजाउने मै, लाखो माया खाएको कसम, कहाँ पुग्यो पुण्य खै। जुन मुटुमा बास बसे, त्यही मुटुमा छोरा धसे, आखिर आँसुको मूल भयो, चढे कान्दिनु पर्नेलाई, धारे कान्दिएर भुल भयो, चढे कान्दिनु पर्नेलाई, धारे कान्दिएर भुल भयो। मदनजीले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। धेरै धेरै बधाई छ मदनजीलाई हाम्रो राउन्ड 2 मा पुग्नु भएकोमा। सुभाष सरलाई सोधौँ, सुभाष सरलाई कस्तो लाग्यो मदनजीको यो प्रस्तुति? मदनजीलाई मात्र नभइकन सबै कन्टेस्टेन्ट्सहरूलाई के भन्न चाहन्छु भने गायनलाई यति सजिलो तरिकाले नलिनु, पहिलो कुरा होइन, किनभने गायन विधा यसैमा पनि निकै कठिन विधा हो। जति हामी सुन्न सजिलो तरिकाले सुन्छौँ, गाउन त्यति नै गाह्रो हुन्छ। र अलिकति मदनजीले अलिकति सिरियसली नै लिनुपर्ने थियो यो प्रोग्राममा, यो इभेन्टलाई होइन। तर उहाँले कोसिस नगर्नु भएको होइन, तर जुन तरिकाले उहाँले गाउनु भएको छ त्यो धेरै नै पुवर पर्फर्मेन्स फिल गरेँ मैले आजको है। त्यो कारण चाहिँ मदनजी राम्रो इन्स्टिट्युटमा जानुहोस्, एउटा गुरु समात्नुहोस् होइन। नो, यु आर नेभर अ फेलियर है, तपाईँ कहिले पनि फेलियर मान्नुहुन्न आफूलाई। यो एउटा प्रयास हो। तपाईँले लाइफ ओके टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको यो प्रोग्राम मेलोडी स्टारमा तपाईँ आफ्नो सहभागिता दिनुभयो, त्यो नै सबैभन्दा ठुलो प्रयास हो। र यो प्रयासलाई अझै आगामी दिनमा मेहनत साथ गर्नुभयो भने हामी तपाईँलाई धेरै अगाडि देख्न सक्छौँ। तर आज भने आइ एम भेरी स्याड टु से म त त्यति खुसी रहेन तपाईँको पर्फर्मेन्सबाट, सरी। थ्याङ्क यू सुभाष सर। लोचन म्याम के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको बारेमा? आज मदन भाइको प्रस्तुतिबाट चाहिँ म पनि त्यति के भन्ने, अब म त्यति प्रभावित भइन। यो हामीले जहिले पनि बुझ्नुपर्ने कुरा के छ भने यो गायन चाहिँ खासमा यो हल्का तरिकाले अथवा कतै रमाइलो गर्न मात्रै गाइने चिज होइन, यो विषय होइन त्यस्तो। यसमा अलिकति हामी डुब्न सकेनौँ भने यो एउटा समग्र रूपमा गायनको फिल्ड नै अलिकति अपमानित र अलिक कमजोर हुन्छ। त्यसकारण हामी के चाहन्छौँ भने यो प्रतियोगिता गराएर नेपालमा छरिएर रहेका नयाँ प्रतिभाहरूलाई यो प्लेटफर्म मिलोस् र यसको माध्यमबाट उहाँहरूले चाहिँ आफ्नो प्रतिभालाई कुनै पनि ठाउँमा प्रस्तुत गर्न सक्ने क्षमताको तयारी होस् भन्ने हाम्रो चाहना हो। आज मदन भाइको प्रस्तुतिबाट चाहिँ म अलिकति निराश पनि भएँ, यसो हुनु हुँदैन थियो। तथापि
यसको मतलब यो होइन कि तपाईँ गायनमा आउनै सक्नुहुन्न भन्ने कुरा चाहिँ होइन, तर अझ मेहनत गर्नुहोस्। फेरि आगामी दिनहरूमा यहाँको प्रवेश हामीलाई चाहिन्छ। त्यसको लागि म यहाँलाई धेरै धेरै शुभकामना दिन्छु। धन्यवाद। थ्याङ्क यू लोचन म्याम, थ्याङ्क यू जजेस। मदनजीको यो प्रस्तुतिको रिजल्ट पनि हामी केही छिनमा थाहा पाउनेछौँ। तबसम्म हाम्रो दर्शकहरूले लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा गएर आफ्नो धारणाहरू दिँदै गर्नुहोला। मेरो हातमा जजहरूको रिजल्ट आइसकेको छ। यस, हाम्रो यो राउन्ड 2 को मोड्युल अनुसार आज 8 जना प्रतिस्पर्धीहरूले आफ्नो प्रतिभा देखाउनु भएको छ, जसमध्ये 2 जना प्रतिस्पर्धी आज यहीँबाट एलिमिनेट हुनुहुन्छ भने 6 जना प्रतिस्पर्धी हाम्रो राउन्ड 3 मा जानुहुनेछ। आज हाम्रो एलिमिनेसनमा पर्नु भएको छ 2 जना कन्टेस्टेन्ट। हाम्रो 2 कन्टेस्टेन्ट हुनुहुन्छ सुभाष रामदाम र मदन राव। मदनजी, सुभाषजी, धेरै धेरै धन्यवाद छ। हजुरहरूले यहाँ सहभागिता जनाउनु पनि धेरै ठुलो कुरा हो। यस्तै प्रयास गर्दै गर्नुहोला। प्रयास गर्नेको कहिले हार हुँदैन। फेरि पनि हजुरलाई भेट्नेछौँ भन्ने आशाका साथ यहीँबाट बिदा गर्न चाहन्छु। थ्याङ्क यू टु आवर जजेस, आवर कन्टेस्टेन्ट, टिम मेम्बर्स, आवर स्पोन्सर्स। थ्याङ्क यू सो मच फर हामीलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि अर्को साता आउनेछौँ यस्तै धमाकेदार प्रस्तुतिका साथ। हेर्दै गर्नुहोला लाइफ ओके प्रेजेन्ट मेलोडी स्टार सिङ्गिङ कम्पिटिसन राति 8:30 बजे प्रत्येक शनिबार आइतबार। यति भन्दै म बिदा लिन चाहन्छु। हजुरहरूको होस्ट सुप्रभा पाण्डे। नमस्कार। सङ्गीतको यो महासङ्ग्राम मेलोडी संगीतको महासंग्राम मेलोडी स्टार। टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर वेब सर्फर द ब्रोडब्यान्ड कम्पनी। भोटिङ पार्टनर पर्बु पे। वार्डरोब पार्टनर सुबिसा कलेक्सन। वार्डरोब पार्टनर मेरिका बुटिक। ज्वेलरी पार्टनर जीवा स्टुडियो। प्रिन्टिङ पार्टनर ओलिभ प्रेस बागबजार। शपिङ पार्टनर बिग ब्रान्ड नेपाल। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर चाबिल।